आजको आन्दोलनमा देशभक्त नेपालीहरू जो जति उपस्थित भएर हामीले चाहिँ घेरा तोड्दै बानेश्वर संसद भवन पुग्छौँ, त्यो संसद भवनबाट हाम्रो सिंहदरबार पनि टाढा छैन, सिंहदरबारको घनीभूत छलफल पछाडि बालोटार पनि टाढा छैन। यो देशमा नेपाली भएर नेपालैमा बाँच्न पाउनु पर्यो नि। राजाले मतको सङ्ग्रह नगरिकन राजाले नै तपाईँको संसदमा माओवादीहरूलाई 73 ल्याएकोले राजालाई निलम्बन गरेका छ। यो अवैधानिक छ। हामी अहिले पनि तपाईँको विधिवत नागार्जुन जङ्गलमा छौँ, राजा अहिले निर्वासन हुनुहुन्छ जङ्गल नागार्जुनमा। राज संस्था कायम गरेर यो देशका देशभक्तहरूलाई संरक्षणै गर्ने हो, धर्म संहिता कायमै गर्ने हो, यो देशका युवा पलायनलाई रोक्ने हो, यो व्यवस्था विरोधी नै आन्दोलनमा जाने हो। मदन भण्डारीको सहयोग हुने साई शक्ति शिवसेनाहरू त्यसै पहिले नै सहयोग गरिरहेछन्, वीर गोर्खाली र तपाईँको एटिएफहरूले त्यसै सहयोग गरिसक्यो, धेरैभन्दा धेरै राष्ट्रवादी राजावादी सङ्घ संस्था यो आन्दोलनमा होमिनै सक्यो, दुर्गा प्रसाईले आधिकारिक रूपमा होमिने खालको कुरा तपाईँबाट हामीले जानकारी पायौँ। अब प्रचण्ड र राजाको पनि साथ भयो भने अन्त के टिक्ला त के सक्ला त? देशको भाग्य र भविष्य उत्थान हुन्छ भने यो राजा सरकार रवि लामिछाने प्रचण्ड प्लस दुर्गा तपाईको अभिव्यक्तिले के प्रस्ताव भने यो सरकार र व्यवस्थाको दिनगिन्ती सुरु त्यसो भए हो। देशभक्त मध्ये दुर्गा प्रसाई पनि एउटा अस्ति हुनुहुन्छ, उहाँलाई पनि राख्यौँ, उहाँलाई हामीले चाहिँ मठाधीशहरू समेतका हामीले चाहिँ गुरुवाचार्यहरू पनि राखेर छलफल गऱ्यौँ र उहाँको सशक्त आज चाहिँ समर्थन हुन्छ। आज उहाँ दलबलसहित सम्पूर्ण योद्धा धर्म राष्ट्र बचाऊ, यो देश बचाऊ, यो चाहिँ जनता बचाऊ अभियानको अभियन्ताको नाताले उहाँ दलबल अभियानको पनि साथ छ, दुर्गा प्रसाई स्वयं पनि आउन सक्नुहुन्छ। साथ मात्रै नभएर उहाँ अहिले सबैसँग ग्रुप चार्टमा बसेर छलफल पनि गर्नुभयो उहाँले, हामीले आज बिहानदेखि स्मरण गरायौँ, उहाँको सम्पूर्ण शक्ति रहन्छ। रमेश खरेलले कुलमान घिसिङ विरुद्ध मुद्दा हाल्न गए। मैले के गरेँ, सटेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो, 3 करोड नेपालीको अगाडि भन्छु, मैले अहिलेसम्ममा कमिसनको 15-20 लाखसम्म खाएको छु। यदि त्यो नगरेर तस्करसँग महिनावारी खाएको भए 50 करोड कमाउँथे, तर देशलाई राजस्व वृद्धि गरेर कमिसन खाएर अझ म आइजिपी आयो के गर्थे थाहा छ? 3 करोड नेपालीलाई भन्छु, कानुन सम्मत मेरो नाममा राख्नु नहुने, तिन यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे। उहाँले आफै स्वयं मिडियामा भन्नुभएको छ, मैले कमिसन खाएँ, मेरो छोराको नाममा कमिसन खान्थे, मैले स्वास्नीको नाममा कमिसन खाएँ। कस्तो दुष्ट खसारे, यति कुरा त नेपालको आदिवासी भूमिपुत्रले बुझ्नु पर्दैन। त्यो खरेल थोकको मानिस, उहाँलाई हामीले सम्मान गर्थ्यौँ, आज युवाले पाइला पाइला खोजिरहेछ, मास्क नलगाइकन नहिँड्नु होला आमा, तिनेपछि युवाले जे पनि गर्न सक्छ। कुलमान घिसिङ उहाँ पात्र होइन, उहाँ प्रवृत्ति हो। नेपाली जनताले प्रवृत्ति कस्तो भने सुधार, सुधार पनि यस्तो कि छलाङ मार्ने गरी सुधार। यो देशमा, यो देश नेपाली जाति र नेपाली भाषीले यहीँ बस्नको लागि त उद्योग धन्दा कल कारखाना कमसेकम हाम्रो इलेक्ट्रिसिटीबाट हाइड्रो पावरबाट पनि यो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने एउटा स्कोप त लिएर आउनु भएको छ नि। फन्डिङ गरेको संस्था एनजिओ आइएनजिओले आह्वान गरेपछि मात्रै त्यो जातीयतामा रूपमा जयमङ्गलमा पुग्ने गरी तपाईँहरू उत्रने हो कि? यो देशभक्त क्षेत्री बाहुन खस आर्यले सम्मान गरेको वास्तवमै एउटा मात्रै मैले भने स्तम्भ विद्युत प्राधिकरणको महानिर्देशकले अहिले सबभन्दा फाइदामा रहेको संस्थान भनेकै विद्युत प्राधिकरण। त्यो भावनाले जब उहाँले जुन 22 अर्ब 60 करोडभन्दा बढी बकेउता रकम असुली गर्ने क्रममै हुनुहुन्छ, भ्रष्टाचार गर्यो भने, जघन्य अपराध गर्यो भने, बलात्कारपछि हत्या गर्यो भने, खोटा चलन गर्यो भने, यो देशको विरुद्धमा चाहिँ जासुसी गर्यो भने त्यसलाई 5 वर्षभित्र प्रमाण नष्ट हुन्छ? यो नेपाली जनताले सोच्नुहोस्, आज हामीलाई साथ दिनुहोस्, 5 वर्षभित्र हदम्याद हुन्छ अपराधीको? यो हुन्छ? यो दुनियाँमा देखाउनुहोस्, कुनै पनि अपराधीको हकमात हुँदैन। आदरणीय दशमी नमस्कार, जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ देशभक्त योद्धा साई युवा शक्तिका प्रवक्ता रामचन्द्र खड्काजी, स्वागत छ यहाँलाई। धन्यवाद, सम्पूर्ण आम देशवासी आम जनसमुदायमा हार्दिक नमन। आराम हुनुहुन्छ तपाईँ? एकदम एकदम। तपाईँका विचारहरू, तपाईँले बोल्ने शब्दहरू र देशप्रतिको अगाध प्रेम भावले ओतप्रोत विचारलाई नेपाली जनताले निकै मन पराइदिनु भयो, विशेष गरी वीरगोर खाली श्रोताले मन पराइदिनु भयो। हामी आज हुने आन्दोलन, युवाहरूले गरेको आन्दोलन, कुलमान घिसिङमाथिको एकहोरो प्रहार, नयाँ अवस्थामा आएर रमेश खरेलजीले सम्म मुद्दा हालेको कुरालाई पनि हामी कोट्याउने प्रयास गर्नेछौँ। संसद भवनमा युवा छिरेको र आजको आन्दोलनले गर्न के सक्छ यावत कुराहरू र कतिको सफल हुन्छ, कतिको सहभागिता हुन्छ, यही विषयलाई लिएर हामी छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई, फेरि पनि स्वागत छ है। धन्यवाद। के छ तयारीलाई भन्नुहोस्। पत्रकार सम्मेलनमा सम्भवतः नेपालको इतिहासै सबभन्दा बढी युवा वक्ताहरूले बोले आज, 50 जना जति युवा वक्ताले त आफ्नो धारणा राखे, अब युवा वक्ता नै 50 जनाले धारणा राखे, एकजनाले 10-10 जना वा 50-50 जना ल्यायो भने पनि भोलिको दिनमा त आन्दोलन त धेरै ठुलो रूप लिएला। आन्दोलन हामीले नेपाली जाति र नेपाली भाषी, जो नेपाल अविच्छिन्न चन्द्र सूर्य, यो प्राचीन वैदिक सनातन हिन्दू आदिराज्य नेपाल र यसको गरिमामय
यो विश्वको उपस्थिति, जुन देशमा प्राचीन समयमा 4 देश पनि थिए, 14 देश पनि थिए, 18 देश पनि थिए, अहिले 200 बढी देश पनि छन्। यसको अविच्छिन्न 4 देश हुँदा पनि चन्द्र सूर्य छ। र हामी नेपाली जातिले र नेपाली भाषीले जुन गर्व महसुस गर्नुपर्छ कि पृथ्वीनारायण शाह यो चाहिँ यो हाम्रा पूर्वजले हामीलाई नेपाली बनाइदिनु हो, र यो माटोमा यो भूगोलमा जसरी यो देशको लागि यो नेपाली जातिको लागि जसले भाग्य र भविष्य बनाउँछु, जसले उज्जवल नेपालीले नेपालभित्रै उज्जवल भविष्य देख्नुपर्छ, नेपालमा बस्नुपर्छ भन्ने अभियान चलाउँछ, उसको चाहिँ खुट्टो काटिहाल्ने, उसलाई चाहिँ तपाईँको सिबोटेज गरिदिइहाल्ने, समाप्तै गरिदिइहाल्ने यो प्रवृत्ति चलेर आएको छ। यो चाहिँ नि हामीले महेन्द्र सरकारकोदेखि आजसम्म मदन भण्डारीदेखि वीरेन्द्र हत्याकाण्डसम्म यो यो कुराहरू देखिन्छ। हो यो प्रहार हो, यो प्रहारलाई रोक्नलाई, यो प्रहारलाई रोक्नलाई कारवाही जस्तो कारवाहीको चार्जेस सरकारले लगाउने भन्ने कुरा त बाहिर आयो। त्यो त्यसको लागि प्रक्रिया चाहियो, बाटो चाहियो, बाटो पनि त खुला गरिसक्नुभयो। हिजो त नाम लिन्थ्यौँ, आज हामी नाम लिँदैनौँ। जो मान्छे एउटा वरिष्ठ प्रहरी अधिकृत हुनुहुन्छ उहाँलाई हामीले सम्झाउने प्रयत्न हिजो अस्ति पनि गऱ्यौँ, तर आज हाम्रो जुन आन्दोलन हुँदैछ आज 11-12 बजेपछि माइतीघरमा, त्यो चाहिँ यो यो देशको लागि एउटा व्यवस्था परिवर्तनको लागि, यो व्यवस्था परिवर्तनको लागि नै यो आन्दोलनको कडी बन्छ। नम्बर एक, कुलमान घिसिङलाई चार्ज गरेर कारवाही नै गरिसकेपछि यदि कतैबाट कुनै जुन तपाईँको सङ्घ सङ्गठन एनजिओ आइएनजिओ कुनै चाहिँ नि जातिवादीमा गएर जातिवादी चाहिँ नि आन्दोलनकारीहरूले आह्वान गरेपछि आउने कि यो देशका सच्चा देशभक्त भूमिपुत्र आदिवासीहरू भोलि हामीले चाहिँ नि यो स्थिति आउनुभन्दा पहिले आज 12 तपाईँहरू समर्थन गर्ने। तपाईँले कुरा कहाँ ल्याउनु हो भने प्रधान विषयवस्तु यहाँनिर छ। मुख्य कुरा यो ब्राह्मण जुनै हामी क्षेत्रीय ब्राह्मण खस आर्य जुन यो जसले अभियन्ता भन्नुभयो 18-20 देशभक्त अभियानले चाहिँ आह्वान गरे, यो आह्वानमा हाम्रो प्रधान मुद्दा रहन्छ साई युवा शक्ति नेपालको प्रवक्ताको तर्फबाट। आज हामीले मिटिङ गऱ्यौँ, हाम्रो पनि मिटिङ गऱ्यौँ, धेरै कुराहरू अभियन्ता देशभक्त मध्ये दुर्गा प्रसाई पनि एउटा हस्ती हुनुहुन्छ, उहाँलाई पनि राख्यौँ, उहाँलाई हामीले चाहिँ मठाधीशहरू समेतका हामीले चाहिँ गुरुवाचार्यहरू पनि राखेर छलफल गऱ्यौँ, र उहाँको सशक्त आज चाहिँ समर्थन हुन्छ। आज उहाँ दलबलसहित सम्पूर्ण योद्धा धर्म राष्ट्र बचाऊ, यो देश बचाऊ, यो चाहिँ जनता बचाऊ अभियानको अभियन्ताको नाताले उहाँ दलबल अभियानको पनि साथ छ, दुर्गा प्रसाई स्वयं पनि आउन सक्नुहुन्छ। साथ मात्रै नभएर उहाँ अहिले सबैसँग ग्रुप चार्टमा बसेर छलफल पनि गर्नुभयो उहाँले, हामीले आज बिहानदेखि स्मरण गरायौँ। उहाँको सम्पूर्ण शक्ति रहन्छ, तर यो हामीले साई युवा शक्ति नेपालको प्रवक्ताको तर्फबाट के अनुरोध गऱ्यौँ र खास यो युवाहरूको चाहिँ नि जुन यो प्रेस मिट थियो, पत्रकार सम्मेलन हामीलाई चिठी थियो, तर हामी बाहिर चाहिँ विभिन्न छलफलले गर्दा आज हामी जान सकेनौँ। मुख्य मुद्दा त के हुन्छ भने अपराध जो मान्छेले गर्छ त्यो मान्छेको 3 छोरो नाति समेतलाई उत्खनन गरेर अपराधी भ्रष्ट नीतिगत व्यभिचारी यो देशको विरुद्धमा लागेको जुन चाहिँ नि त्यो चाहिँ एजेन्ट छ नि हजुरको खुफिया, त्यो चाहिँ खास गरी गुप्तचर ढङ्गले लागेका मान्छेहरूले जुन अहिले विधेयक लान खोज्दैछन् यो संसदमा पार्लियामेन्टमा, आजको मुद्दा अझै पनि तपाईँ मौन छ, यो त गुप्त मुद्दा छ। 5 कुनै पनि अपराध गर्यो भने, भ्रष्टाचार गर्यो भने, जघन्य अपराध गर्यो भने, बलात्कार पछि हत्या गर्यो भने, खोटा चलन गर्यो भने, यो देशको विरुद्धमा चाहिँ जासुसी गर्यो भने त्यसलाई 5 प्रमाण नष्ट हुन्छ? यो नेपाली जनताले सोच्नुहोस्, आज हामीलाई साथ दिनुहोस्। 5 हदम्याद हुन्छ अपराधीको, यो हुन्छ, यो दुनियाँमा देखाउनुहोस्। कुनै पनि अपराधीको हदम्याद हुँदैन। 5 तैँले चाहिँ नि मुद्दा गरिस् भने गरिस् मूर्ख नेपालीहरू, 5 मुद्दा गरिनस् भने कुनै पनि जघन्य अपराध गरे, भ्रष्टाचार गरे पनि मुद्दा लाग्दैन भनेर विधेयक लाँदैछ केपी सरकारले, यो सरकारले खै नेपाली जनताले। यो आन्दोलन त मुख्य मुद्दा यो हो, हाम्रो पहिलो मुद्दा त कुलमान घिसिङलाई चार्जेस लाग्नुभन्दा पहिल्यै नेपाली जाति जनजाति आदिवासी सबै आउनुहोस् भनेका छौँ, तर मुद्दा यो हो, नेपाली जनताले बुझिदिनु पर्यो। यस्तो विधेयक लाँदैछ पार्लियामेन्टमा यो दुष्टहरूले, विदेशी खुफियाहरू गुप्तचरहरूले, जुन सुकै अपराध गरिस्, जघन्य अपराध गरिस्, भ्रष्टाचार गर्ने कसुर गरिस्, तर 5 हदम्यादभित्र तैँले चाहिँ यो एप्लिकेसन लिएर मुद्दा गरिनस् भने त्यो मुद्दै लाग्दैन भनेर यस्तो विधेयक विश्वमा कहीँ छ? आजको मुद्दा यो हो, विधेयक ल्याउने पनि केपी ओली हो, यो सरकारले यो विधेयक टेबल गर्दैछ। त्यही केपी ओली जसले तपाईँको यो देशले कुनै समय 18-19 जर्जर अन्धकारमा बसेको थियो, तपाईँ हामी सबै पढ्नलाई टुकिबाल्नु पर्थ्यो। सुन्नुहोस् है, 35 नेपाल विद्युत प्राधिकरण घाटामा थियो, त्यसलाई आज 42 नाफा गराएर 47 त खुद नाफामा गराए, देश लोडसेडिङ मुक्त भयो, उनको जाहिर खाने प्रपञ्च अनेक टिग्रमबाजीबाट गरिँदैछ। म फेरि अलिकति लम्ब्याउँछु प्रश्न, आज उनकै इसारामा मान्छेले शङ्का गर्न थालेछ। रमेश खरेलले कुलमान घिसिङ विरुद्ध मुद्दा हाल्न गए, ध्यान दिनुहोस् है,
नेपालमा एउटै एउटा संस्थान छ जो जनजातिको छोराले जिम्मा लिइसकेपछि, कुलमान घिसिङले जिम्मा लिइसकेपछि देशलाई फाइदामा बनाएर, त्यो संस्थानलाई फाइदामा बनाएर, यो गणतन्त्र वा यो यो काङ्ग्रेस एमालेको सत्ता र शक्ति आइकन सम्भवत सबैभन्दा बढी फाइदामा भएको संस्था नै त्यही होला, होइन? हजुर, कुरा मैले क्रस गरेँ। नेपाली हुनुको आधारको स्तम्भहरू त पृथ्वीनारायण शाहको लिगेसी, यो देशको स्थायी हाम्रो सरकार निजामती प्रशासन, स्थायी डम्बरू त्रिशुल बगेको पृथ्वीनारायण शाह, वंशी गुरुङहरूको सेना, संरचनागत रूपमा विभिन्न संस्थानहरू, कल कारखाना, उद्योगहरू थियो नि हजुरको, सम्पूर्ण आधारको स्तम्भ धर्म संहिता समेत समाप्त गरेर, विदेशीको दाना पानी पैसा खाएर, एभ्री तपाईँको पालिका, हरेक पालिकामा चर्च, हरेक पालिकामा क्षेत्री बाहुन पास्टर, हरेक गाउँका चाहिँ जनजातिहरू पास्टरलाई दशांश भेटी बुझाउने परिस्थितिमा कसले पुर्यायो? 47 सालभन्दा अगाडि जाउँ, एउटा जनजाति देशभक्तको छोरा मरिचमान सिंह श्रेष्ठ, जसले 7 वटा चाहिँ तपाईँको धान निर्यात कम्पनी खोल्नु भएको थियो, यो देशमा जनजातिको छोराले चलाउँदा त्यो अवस्था पनि थियो नि। 14 महिना नाकाबन्दी गर्दा सिङ्गापुरबाट 5 रुपियाँ लिटर मटेरियल वितरण गर्ने सरकार बाहिर बजारमा, जनजातिको छोरा जुन मैले हजुर जोडे, जुन सम्मान दिनु पर्ने थियो त्यो जनजातिको छोरा, ती पूर्व प्रधानमन्त्री जो राष्ट्रवादी जसले 7 वटा निर्यात गर्नलाई जुन धानको त्यो मिल्ने धान निर्यात गर्ने कम्पनीमा त 7 वटा थियो हामीसँग, उहाँको चाहिँ कुल राष्ट्र उत्पादन जीडीपी हेर्नुहोस्, उनी दिवगत हुँदाखेरि राष्ट्रले सम्मान गरेन, राष्ट्रिय सम्मान दिएन, यत्रो अपमान। कुलमान घिसिङले अँध्यारोलाई उज्यालो बनाउँदाखेरि उनको जाहिर खान खोज्दैछ, उठ्नुपर्ने यो अवस्थामा उठ्नुपर्ने कुलमान घिसिङलाई काम गर्न नदिने त अहिलेको यही सरकार देखिन्छ एकदम हो। अब बाहुनले देश बिगारो भन्ने जनजातिका साथीहरूलाई तपाईँले अलिकति जाति कुरा गरेको हुनाले मैले भनेको, कुलमान घिसिङ बचाउनलाई अब जनजातिका साथीहरू उठ्ने बेला आएन। फन्डिङ गरेको संस्था एनजिओ आइएनजिओले आह्वान गरेपछि मात्रै त्यो जातीयतामा रूपमा जयमङ्गलमा पुग्ने गरी तपाईँहरू उत्रने हो कि यो देशभक्त क्षेत्री बाहुन खस आर्यले सम्मान गरेको? वास्तवमा एउटा मात्रै मैले भने स्तम्भ विद्युत प्राधिकरणको महानिर्देशकले अहिले सबभन्दा फाइदामा रहेको संस्थान भनेकै विद्युत प्राधिकरण। त्यो भावनाले जब उहाँले जुन 22 अर्ब 60 करोडभन्दा बढी बकेउता रकम असुली गर्ने क्रममै हुनुहुन्छ, हामी त ऋण झुक्नु भएको छैन, एक्लै लडिराख्नु भएको छ, तर खोइ त त्यो आएन, जनजाति समुदायहरूकै साथ देखिँदैन, जस्तो आन्दोलनमा तपाईँलाई मैले क्रस गरेँ, जस्तो एउटा खसारीबाट दुस्रो निस्किनुभयो, उहाँले आफै स्वयं मिडियामा भन्नुभएको छ मैले कमिसन खाएँ, मेरो छोराको नाममा कमिसन खान्थेँ, मैले स्वास्नीको नाममा कमिसन खाएँ, कस्तो दुष्ट खसारे, यति कुरा त नेपालको आदिवासी भूमिपुत्रले बुझ्नु पर्दैन? त्यो खरेल थोकको मानिस, उहाँलाई हामीले सम्मान गर्थ्यौँ, आज युवाले पाइला पाइला खोजिरहेछ, मास्क नलगाइकन नहिँड्नु होला आमामै, किनेपछि युवाले जे पनि गर्न सक्छ, मैले भने उहाँलाई तपाईँलाई कत्रो सम्मान थियो, आज उहाँले चाहिँ नि प्रष्ट मिडियामा मैले 25 लाख कमिसन खाएँ, म छोराको नाममा नि कमिसन खाने, यो देशमा कमिसन खानेर खुवाउने, भ्रष्टाचार गर्ने, घुस दिने र लिने दुइटै राष्ट्रका शत्रु, तपाईँले कस्तो व्यवस्थामा बसेर आफैले आफैलाई भ्रष्टाचारी घोषणा गरेका पात्रले कुलमान घिसिङलाई मुद्दा हाल्ने, भ्रष्टाचारको विरुद्धमा कुलमान घिसिङलाई जुन हामीले फेरि पटक पटक दोहोऱ्याउँछौँ, आज हाम्रो आन्दोलन यो विषयमा पनि छ, फास्ट ट्र्याकमा गरिदिनुहोस्, कहाँ मुद्दा हाल्नु भएको छ तपाईँले, अख्तियारमा हाल्नु भएको छ कि विशेष अदालतमा हाल्नु भएको छ कि सुप्रिम हाईकोर्टमा हाल्नु भएको छ कि पुनरावेदन गर्नुभएको छ कि जिल्ला अदालतमा हाल्नु भएको छ कि को को महामहिम हुनुहुन्छ, उहाँहरूले तत्काल फास्ट ट्र्याकमा डिसिजन गरिदिनुहोस्। कुलमान घिसिङ जो यो देशको धरतीपुत्र, साक्षात चाहिँ नि काभ्रेर तपाईँको रामेछापको भन्ज्याङमा जन्मेर देश धर्म संहितामा बसेको, म फेरि दोहोऱ्याउँछु, जो जोले धर्म परिवर्तन गरे ती आदिवासी ती होइनन्, धरतीपुत्र होइनन्, ती कहाँ कहाँ हुन् जो सद्धर्ममा छन्। फास्ट ट्र्याकको कुरा हो, हामीले त्यो फास्ट ट्र्याक भनेको त्यो टुङ्गाइदिई हाल्नुहोस्, र तपाईँ यदि कुलमान घिसिङलाई लगाएको चार्ज पुष्टि भएन भने महामहिम खरेलजी हामी फेरि दोहोऱ्याउँ, तपाईँ खरेल थोक चाहिँ कसरी जानुहुन्छ कि? त्यो काभ्रे सिन्धुपाल्चोक जो जति जनजाति तामाङ खस आर्य मिलेर बसेको समाज छ, अब तपाईँ काभ्रेको चाहिँ तपाईँ साक्षात काभ्रे बचाउ अभियानमा जनजातिको त्यो लेभलको सहभागिता देखिँदैन क्या? आज हुन्छ हामी आह्वान गरिरहेका छौँ, तपाईँहरू कसैद्वारा प्रायोजित फन्डिङ भएर मात्रै होइन, सच्चा देशभक्त रूपमा आउनुहोस्, यत्रो अभियान त देशभक्त खस आर्य सबैले सम्मान गरेको एउटा जनजाति देशभक्त, एउटा चाहिँ सिपाही जसले एउटा प्राधिकरणलाई एउटा संस्थालाई फाइदामा मात्र लगाएको छैन, एउटा विरासत त्यस मार्फत सिङ्गो देशलाई तपाईँको फाइदामा पुरा छन् नि हो, विद्युत विकासको क्रममा माफियाहरूलाई जिन आराम गरेका छन्, तस्करहरूलाई जिन आराम गरेका छन् हो, देशभक्तहरूको लागि मात्रै काम गरेका छन्, जनताको लागि काम गरेका छन्, 25 लाखको त तपाईँको फ्रीमा बत्ती बाल्दै रहेछन्, बहुउद्देश्यीय चाहिँ दीर्घकालीन एउटा चाहिँ सोचाइमा हुनुहुन्छ उहाँ,
एउटा योग्य उम्मेद्वार हो रामचन्द्रजी, तपाईँ भयो म भए र त्यो आन्दोलनरत धेरै बाहुनहरूले त अब भावी प्रधानमन्त्रीको रूपमासम्म कुमार घिसिङलाई हेर्न थाले। अनि यो जनजातिहरू सबै भन्नुहुन्छ यो छेत्री बाहुनले देश बेच्यो, देश बिगार्यो। हामी पटक पटक भन्ना छौँ यो देशको नेतृत्व जनजातिले लिनु पर्यो। आज आएर रायन्द्र दाई ठिक हुनुहुन्छ कि हुनुहुन्न, उहाँ मास आयो भने एउटा कुरा भन्नुहुन्छ, अर्को मास आयो भने एउटा कुरा भन्नुहुन्छ। अब कुलमानलाई अगाडि बढाउन खोज्दैछन् आन्दोलनकारी युवा साथीहरू, विशेष गरी तमाङ समुदायबाटै, जनजाति समुदायबाटै त्यो समर्थन पाएको देखिँदैन, यसलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? हामीले के भनिरहेछौँ भने अझै पनि बाह्य शक्तिबाट कहीँबाट तपाईँहरूलाई आह्वान आयो भने मात्रै उत्रने होइन, सच्चा राष्ट्रवादी चन्द्र सूर्य देशभक्त आँखाले हेर्नुहोस्, त्यहाँनिर कुलमान घिसिङलाई तपाईँले राष्ट्रवादी शपथ भेट्नुहुन्छ। यहाँ मैले भने फिनान्सियल फ्रिडम एज अ ग्लोबलाइजेसन नेटवर्क रेस्पेक्ट एन्ड रिलेसनसिप भन्छ, पैसाको पुस्तताले ग्लोबलाइजेसन सम्पन्नता हाँसी खुसी प्रेम के हो, उहाँसँग केही दुई चार पैसा देखियो होला। फेरि पनि म पटक पटक धेरै मिडियामा दोहोऱ्याउँछु, अतिरिक्त काम गर्नुभयो होला, अतिरिक्त भत्ता लिनुभयो होला, अतिरिक्त सुविधा लिनुभयो होला, आफ्ना दाजुभाइले व्यापार व्यवसाय गर्नुभयो होला, पैसा त होला, किन दुई दुईपटक मानेर चाहिँ भएको मान्छे दुई चार करोड हुँदैन होइन। तर यहाँनेरि कुरा प्रधान कुरा के हो भने यहाँ राष्ट्रिय चरित्र के हो, अब कुलमान घिसिङ फेरि दोहोऱ्याउँछु म, उहाँ पात्र होइन, उहाँ प्रवृत्ति हो। नेपाली जनताले प्रवृत्ति कस्तो भने सुधार, सुधार पनि यस्तो कि छलाङ मार्ने गरी सुधार। यो देशमा, यो देश नेपाली जाति र नेपाली भाषीले यहीँ बस्नको लागि त उद्योग धन्दा कल कारखाना कमसेकम हाम्रो इलेक्ट्रिसिटीबाट हाइड्रो पावरबाट पनि यो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने एउटा स्कोप त लिएर आउनु भएको छ नि, ल्याउनु भएको छ र त्यसलाई तपाईँको रिजल्ट पनि दिइराख्नु, रिजल्ट पनि दिइरहनु भएको छ। हामीले जुन अब हामी जाने आश्रित छौँ, ग्यासमा आश्रित छौँ, डिजेल पेट्रोलमा आश्रित छौँ, त्यसलाई त हामीले न्यूनीकरणै गरेर लाने हो नि, धेरै न्यूनीकरण भइसकेको छ, त्यसको लागि त उहाँले योजना राख्नु भएको छ नि योजनाबद्ध रूपले, यस वान बाई वान, यो पछि यो गर्छु, यो पछि यो गर्छु, हाइड्रो इलेक्ट्रिसिटीमा जान्छु हामी, हाइड्रोजन इलेक्ट्रिसिटीमा जान्छु भनेसम्म पुगेका छौँ नि। त्यो भावनाले यसलाई रोक्नको लागि जुन चिज काङ्ग्रेस एमाले गरेनन्, जलस्रोतको धनी देशलाई चाहिने हर कुराको हर उपायहरू अप्नाएर उहाँ जाँदै हुनुहुन्छ, उहाँ आफ्नो सेक्टरमा तपाईँको सफलभन्दा पनि महासफल हुँदै जानुभएको छ। राजनीतिक दल र त्यसका नेताहरूले राजनीति मार्फत जति सफल हुनुपर्ने त्यति भयो त? यहाँनिर समस्या कहाँ हो भने नेपालीको बुझाइमा समस्या हो। आजको दिनमा हामी युवा देशभक्त जनजाति सबैलाई आह्वान गर्छौँ कि कुलमान घिसिङ माओवादीबाट वा एमसिसीबाट भने जुन आरोप लाउँछन् यी देशी विदेशी प्रतिक्रियावादीहरूले, पहिलो कुरा त एमसिसी त हामी संसदमै टेबल गरे हो नि, दुई तिहाईले पास गरे हो, यही केपी ओलीले संसदमा लग्नु भएको हो, जब केपी ओलीले पास गर्ने 14 बुदा राखेर बरु प्रचण्डले संसदमा 14 बुदा छलफल गराएर परिमार्जित गराएर चाहिँ टेबल गरेका छ। हामीले फेरि माओवादी ठिक गर्यो, राम्रो गर्यो, त्यसै बनायो, आरोप त सुन्नुहोस् न, आरोप त अब तपाईँको भगवान माथिसम्म आरोप लगाइदिन्छ। त्यो भावनाले कुलमान घिसिङमा उसले के गरे देशको लागि भन्ने कुरा हो, देशमा माननीयहरूले पार्लियामेन्टले चाहिँ एमसिसी लगायतका विभिन्न मेगा प्रोजेक्टहरू चाहिँ उहाँहरूले छलफल गरे हो, त्यसलाई सहजीकरण त म कर्मचारीले गर्दिनँ त, मेरो कर्मचारीको काम सहजीकरण पनि गरेको होइन, यिनीहरूले पास गरिसकेपछि उही यिनीहरूले अराएको आदेश उसले मानेको काम गरे हो। अनि जुन यो छन् फन्डिङवालाहरू छन्, यो चाहिँ नि कथा कथा सिआइएको एमसिसीको अथवा माओवादीको, यस्तो भ्रम हुने देशभक्त नेपालीहरूलाई पनि म आह्वान गर्छु, एउटा जनजातिको छोरालाई टेस्ट गरौँ, अब साँच्चै धरपकड भयो भने प्रधानमन्त्री हुने गरी नै टेस्ट गरौँ कुलमान दाईलाई, कुलमान दाईलाई यो देश चाहिँ छेत्री बाहुनले बिगार्यो भन्ने, म एउटा छेत्री चाहिँ कपिल ऋषिको सन्तान, आज खस आर्यबाट मैले चाहिँ जनजातिको छोरालाई प्रधानमन्त्री बनाउँछु भन्दैछु, अब यस्तो धरपकड युवाले गर्न लागिसकेपछि तपाईँ जनजातिहरू, तपाईँ तामाङहरू, तपाईँ गुरुङहरू, तपाईँ मगरहरू, राई लिम्बूहरू कहाँ हुनुहुन्छ? आज आउनुहोस्, म बिहान अहिले 7 बजे यहाँ लाइभमा वीर गोर्खालीमा बोल्दैछु, मनोज सापकोटासम्म बोल्दैछु, तपाईँको यो राष्ट्रिय प्रसारण राष्ट्रको चौथो अङ्गबाट म बोल्दैछु, अब अति भयो, युवा साथीहरू आइसक्नु भयो, हामी देशभक्त नेपालीहरू आउँ, वास्तवमा छलफल गरौँ, मुद्दा कुलमानको छ, मुद्दा यहाँ बालेनको छ, मुद्दा त्यो मात्रै होइन, अपराध जस्तो सुकै गरोस्, राज्यद्रोह गरोस्, यहाँ चाहिँ नि तपाईँको जघन्य अपराध गरोस्, बलात्कारपछि हत्या गरोस्, देश बेचोस्, महाकालीको मुहान नलगाइ पत्ता नलगाइकन सन्धि गरोस्, तर 5 वर्षसम्म आइस हद म्याद हुन्छ, 5 वर्षपछि तर चाहिँ नि त्यो म्याद गुज्रिन्छ, अपराधीलाई कारवाही हुँदैन, यो मुद्दा हो आजको मुद्दा। भनेपछि साई युवा शक्ति नेपालले आज माइती घरमा मध्य 12 बजे यो राख्छ मुद्दा, मुख्य मुद्दा यो, आफ्नो अपराध लुकाउनलाई यो विधेयक ल्याउँदैछन्, हो अपराधीहरूले, यो देशद्रोहीहरूले, यो चाहिँ यो देश बिगार्न आएका खुफिया चाहिँ तपाईँ गुप्तचरहरूले सत्ता कब्जा गरेका छ,
त्यो सत्ता कब्जा गर्नेहरूले त्यो प्रोपोगान्डा ल्याउँदैछन्, त्यो प्रयोग गर्दैछन्। नेपाली जनता त कमसे कम 1,60,70,00,000 त देश निकाला गरिसक्नु भयो शिक्षा र रोजगारको नाममा। मैले पटक पटक दोहोऱ्याउँछु, शौचालय सुवर्ण विवस्त हाम्रा नेपाली जो जति छौँ यहाँ आउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, सम्पूर्ण देशभक्त राष्ट्रवादी, संहिता विरोधी विरोधी, गणतन्त्र विरोधी, देशभक्त हिन्दूवादी, आज आउनुहोस् छलफल गरौँ। यो कस्तो खाले देश बनाउन लागेको, सनातनहरू, ओमकार परिवारहरू भनौँ, किनभने बौद्धिस्टहरू पनि तपाईँको जैनहरू, सनातन हिन्दू, सनातन किरात, सनातन बोन, सनातन बौद्धनाथ सबै आउनुहोस्। यो सभ्यता हो, तर दुर्भाग्य फेरि पनि नेपाली कैयौँ अब चाहिँ अब जयस्थिति मल्लदेखि लिएर कतिबाट हाम्रो चाहिँ अब क्रिस्चियनिटी आयो, तर जो छन् त्यो सबै हिन्दू धर्म सर्वधर्म चाहिँ संरक्षण हुने गरी, हिन्दुत्वभित्रको सबै धर्मलाई सम्मान हुने गरी आन्दोलनको कुरा गरौँ। के होला आजको आन्दोलनले कस्तो म्यासेज दिएला युवा साथीहरूले? त आज हिजो तपाईँको पत्रकार सम्मेलनमा हामी त्यो सुरक्षा घेरा तोड्छौँ, संसद भवन छिर्छौँ, बालोटार कब्जा गर्छौँ भन्ने खालको पनि अभिव्यक्ति दिए। यो ट्रायल हजुरको कुरा काटिहालेँ, यो ट्रायल कस्तो हो भने साथीहरूले एकदम ट्रायल गरिसक्नुभयो, साथीहरूले संसद भवनभित्र हाम्रो एकल रूपमा साथी पनि प्रवेश गरिसक्नुभयो। हाम्रो माइती घर र त्यो संसद भवनको डिस्टेन्सन भनेको किलोमिटर हो। हामीले आजको आन्दोलनमा देशभक्त नेपालीहरू जो जति उपस्थित भएर हामीले चाहिँ घेरा तोड्दै बानेश्वर संसद भवन पुग्छौँ, त्यो संसद भवनबाट हाम्रो सिंहदरबार पनि टाढा छैन, सिंहदरबारको घनीभूत छलफल पछाडि बालोटार पनि टाढा छैन। यो देशमा नेपाली भएर नेपालैमा बाँच्न पाउनु पर्यो नि। नेताहरू सकिने कि सकिने भन्ने आन्दोलन हो यो इमिडिएटली। आजको शनिबारको आन्दोलन भनेको हाम्रो बृहत्तर आन्दोलन हो, यसमा राष्ट्रवादीहरू सम्पूर्णको समर्थन हुन्छ। पहिला हामीले दोहोऱ्यायौँ सम्पूर्ण राजावादीदेखि सम्पूर्ण सम्पूर्णको हुन्छ, हामी दर्जनौ सङ्घ संस्थाले सहयोग गर्ने तपाईँको तपाईँले गरेको मिटिङबाट त्यो प्रतिभूति दिइसके। हामीले कमसे कम यो चाहिँ नि राष्ट्रवादी देशभक्तहरूको विरुद्धमा जुन गोप्य मिटिङहरू भइरहेछन् काल कोठरीहरूमा, त्यो बुझेरै सुझबुझको साथ हामी आज चाहिँ माइती घरमा 11-12 बजी आउँदैछौँ। त्यो मुद्दा दुईवटा छ, देशभक्त राष्ट्रवादी योद्धाहरू जो कसैले युवा काम गर्छु भन्छ, चाहे बालेन्द्र भनौँ, आन्दोलनका बावजुद आन्दोलन दबाउन खोजियो र कुलमानमाथिको जुन यिनीहरूको यो एउटा ज्यादा दिशा त्यो निरन्तरता भइरह्यो, बालनमाथिको प्रहार भइरह्यो र जुन विधेयक ल्याउँदैछन् त्यो विधेयक बलजौती पास गराउन खोजिरह्यो भने आन्दोलनको स्वरूप कस्तो हुनसक्छ, के छ आन्दोलन? अब आन्दोलन बृहत्तरै हुन्छ, नीतिगत भ्रष्टाचार, व्यभिचार र तपाईँको चाहिँ नि देश विरुद्ध राष्ट्रघात, धर्म संहिता विरुद्ध जो त्यति प्रोपगान्डा भएको छन् त्यसलाई टोटल्ली खारेज गर्न रोक्न हुने आन्दोलन हो। र त्यो सरकारको पक्षबाट दमन, यो युवा, यो देशभक्त नेपालीलाई दमन हुने प्रयत्न भयो भने आन्दोलनले अलिकति कस्तो हुन्छ भने वक्ररेखा हुन्छ, आन्दोलनले अलिकति रूपरेखा परिवर्तन गर्न नि सक्छ, त्यो सशक्त रूपमा जान सक्छ। भनेको मतलब बृहत्तर युवाहरू हामी छलफलमै छौँ, त्यसले चाहिँ नि फेरि हामीले सुसुप्त रूपमा कारवाही, जनकारवाहीमा जानुपर्ने र त्यो जनविद्रोहमा गएर फेरि पनि अर्को स्थिति सिर्जना हुनसक्छ र त्यो चाहिँ सरकारले त्यो त तयारी गरोस्। भनेको मतलब सरकार र नेताहरूले कि सचेर परिष्कृत हुनु पर्यो, परिष्कृत यो व्यवस्थालाई परिमार्जन, उहाँहरूले चाहिँ सहजै परिमार्जनमा आउनु पर्यो कि सकिनु पर्यो, भाग्ने बाटो खोज्नु पर्यो। अहिलेको संघीयता, अहिलेको धर्मनिरपेक्षताले यो देश चल्दैन, यो संघीयता, यो धर्मनिरपेक्षता जुन ढङ्गले हामीलाई भिराइएको छ, छिराइएको छ, यसले चल्दैन भन्ने कुरो काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ। सरकार विरुद्धको आन्दोलन हो कि समग्र व्यवस्था विरुद्धको आन्दोलन हो? यो सरकार मध्ये 12 बजे एग्रिमेन्ट गरेर बनेको छ, त्यो मध्ये 12 बजे अशुभ साइटमा अशुभ कार्य भएको छ, यसलाई करेक्सन गर्नुपर्छ। यो सरकार यसलाई चाहिँ नि राउन्ड टेबलमा ल्याएर यसैलाई चाहिँ तपाईँको सहमतिमा गएर सहमति सरकार बनाएरै तपाईँहरू संसदबाटै परिमार्जित हुनुहोस्। जसरी महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारले 53 माओवादीहरूलाई संसदमा ल्याउनुभयो, संसद त उहाँहरू संसदवादीले नै विघटन गर्नुभएको थियो समय अवधि पुगेर, राजालाई खालि पुनर्स्थापित गराइदिनुहोस्, जल छर्किदिनुहोस्, पुनर्जीवित गराइदिनुहोस् भन्नुभयो, उहाँले पुनर्जीवित गराइदिनु भयो। कुनै पनि मतको सङ्ग्रह नभइकन विरासत इतिहास बोकेको 4,000-5,000 वर्षदेखि राजसंस्था नै कायम छ यहाँ विभिन्न कालखण्डमा, पछि 300 वर्षदेखि शाहवंशले गर्यो होला, गुरु गोरखनाथ मच्छेन्द्रनाथको आशीर्वादले, चाहिँ मुक्तिनाथको आशीर्वादले। तर यहाँनिर आइपुग्दाखेरि के देखियो भन्नुहुन्छ भने राज्य विरुद्ध, राष्ट्र विरुद्ध काम गर्ने मान्छेहरू चाहिँ गुप्तचर मान्छेहरू अगाडि आएको देखियो। त्यो भावनाले के स्मरण गराउँ भन्नुहुन्छ भने यो देश बनाउने, यो देशभक्त जसरी यो हाम्रो विरासत छ, यो विरासतलाई ठेगेर लानु पर्यो,
पृथ्वीनारायण शाहको लिगेसी व्यवस्था परिवर्तन प्रमुख एजेन्डा यो आन्दोलन त एउटा इस्यु हो. जसरी बङ्गलादेशमा चाहिँ तपाईँको साधारण कोटाको कुरा थियो, आरक्षणको कुरा थियो, शैक्षिक कोटा र साधारण सरकारी जागिरको कोटा हामीले भन्यौँ नि, त्यसलाई चाहिँ त्यो कसले ओनरसिप गर्यो भनेको मतलब यो आन्दोलन हामीले कहाँ पुर्याउँछौँ भने यो त उहाँहरूले त्यो पाँच वर्ष हट्नाको व्यवस्था विरोधी नै हो. हामीले आज बृहत्तर छलफल गरेका छौँ, सबै राष्ट्रवादीहरूसँग छलफल गरेका छौँ. यो व्यवस्था विरोधी नै आन्दोलन हो, यसले व्यवस्था उहाँहरू सचिनु सचिनुहुन्छ भने व्यापक सहभागिता पनि राजावादीहरूले फेरि स्मरण गराउँ. राजाले मतको सङ्ग्रह नगरिकन राजाले नै तपाईँको संसदमा माओवादीहरूलाई 73 ल्याएकोले राजालाई निलम्बन गरेका छ. यो अवैधानिक छ. हामी अहिले पनि तपाईँको विधिवत नागार्जुन जङ्गलमा छौँ. राजा अहिले निर्वासन हुनुहुन्छ जङ्गल नागार्जुनमा. सरकारले दिएको त्यहीँ हो बस्नुहोस् भनेर. भूकम्पले घर भत्कियो, अहिले त्यहाँ बस्न सक्नु भएको छैन. निर्माण गरिदिनुहोस् भन्नु, राजाले पटक पटक निर्माण गरिदिएनन्. फेरि पनि सरकारी जग्गा हो त्यहाँ, उहाँले 10 करोड खर्च गरेर कसरी घर बनाउने, उहाँहरूले दिएको घर भन्नु पाउनु भएको छैन. भनेको मतलब यो व्यवस्था फेरि पनि स्मरण गरौँ, राज संस्था कायम गरेर यो देशका देशभक्तहरूलाई संरक्षणै गर्ने हो, धर्म संहिता कायमै गर्ने हो, यो देशका युवा पलायनलाई रोक्ने हो. यो व्यवस्था विरोधी नै आन्दोलनमा जाने हो. तर यो व्यवस्था रहन्जेल कुलमानले पाए जस्तै सबैले दुःख पाउने हो. त्यसो भए जबसम्म आयातित प्रायोजित एसडीमुनि सीताराम येचुरी प्रणव मुखर्जी जुन सोनिया गान्धीले त्यो दिल्ली 12 बुधे सम्झौता गर्दा पनि राज संस्था अनन्तकालसम्म रहने भनेर 1 नम्बर बुदामा छ, बुदामा छ. त्यसै गरी यहाँ आयो, यहाँ पनि हामीले 11 गते छलफल गऱ्यौँ. 5 बुदा त राजा महाराधिरा सरकारसँग छुट्टै भएको छ. 5 बुदाको सहमति छँदैछ, महाराधिरा सरकारले भनिसक्नु भएको छ. उहाँले त News 24 पनि एउटा देशभक्त राष्ट्रवादी अभियन्ता हुनुहुन्थ्यो, उहाँ अहिले बानिया सधेको इन्टरभ्यू जीवितै होला, प्रेम बानियाजी सधेको. मैले भन्न खोजेको प्रश्न कहाँ हो भने 5 बुदा त स्मरण छ. त्यो भावनाले राजा स्वयं 5 बुदा बोकेर यो फिल्डमा हामीले गरेको जनविद्रोहमा, युवाको विद्रोहमा राजाको यो मौन समर्थन रहन्छ, अहिले पनि छ. र उहाँ स्वयं त्यो 5 बुदा अहिलेको यो विद्रोहमा त प्रचण्डको पनि समर्थन पक्कै रहला. प्रचण्डको समर्थन किन रहनुपर्छ भने काङ्ग्रेस एमाले नगरेपछि यो देश बनाउँछ भनेर आउनुभयो. चाहे जुनसुकै प्रक्रियाबाट आउनुभयो, नोएडाबाट आउनुभयो, दिल्लीबाट आउनुभयो, पटनाबाट आउनुभयो, तर आइपुग्दा हामी हापुरे पनि आयौँ. सुरुवाती उनको विद्रोह त काङ्ग्रेस एमाले संसदवादीहरूको विरुद्धमै थियो, यिनले केही दिन सकेन. शक्ति शिवसेनाहरू त्यसै पहिले नै सहयोग गरिरहेछन्, वीर गोर्खाली र तपाईँको एटिएफहरूले त्यसै सहयोग गरिसक्यो. धेरैभन्दा धेरै राष्ट्रवादी राजावादी सङ्घ संस्था यो आन्दोलनमा होमिनै सक्यो. दुर्गा प्रसाईले आधिकारिक रूपमा होमिने खालको कुरा तपाईँबाट हामीले जानकारी पायौँ. अब प्रचण्ड र राजाको पनि साथ भयो भने अन्त के टिक्ला त के सक्ला त यो राम्रो क्रस गरेँ. यो देशवासीलाई, नेपाली जाति र नेपाली भाषीलाई, नेपालमा बस्ने नेपाली, अहिले यहाँ जातको कुरा छैन, जातकै छैन, हामी नेपाली. जो नेपालमा छ, स्त्री र पुरुष छ र नेपाली छ, यसको देशभक्त आन्दोलनलाई भित्री रूपमा राजाको सहयोग हुन्छ. त्यसो भए यो राष्ट्र परिवर्तन गर्ने, यो राष्ट्रको जुन हामीले माओवादीको कुरामा छौँ, माओवादी र राजा दरबारसँग निरन्तर दोहोऱ्यौँ, छलफल थियो नि त. 61 साल माघ 19 त काङ्ग्रेसले समर्थन गर्छु भनेर माओवादीकोले पनि समर्थन गर्छु राजाले लिनु भएको हो. केही दिन अगाडि पनि माओवादीको केन्द्रीय कमिटी बैठकमै तपाईँले राजासँग भेट गरेको हो भन्ने प्रश्न उठेछ. भनेपछि पक्कै भित्री त केही त रहेछ. महाराधिरा सरकारको राज प्रतिनिधिसँग, विशिष्ट उत्तराधिकारीसँग, प्रचण्ड कमरेडको विशिष्ट पारिवारिक सदस्य, नामै नलिउँ, उहाँको एक चरण भेट भइसकेको छ. दोस्रो चरणलाई यो अहिलेको माहौल र राजनीतिक घटनाक्रम र यो सरकार जुन ढङ्गले बन्यो, यो सरकार पहिलो कुरो मैले पटक पटक दोहोऱ्याउँछु, रवि लामिछाने कसरी सृजना हुनुभयो त्यो हामी त्यो माइन्ड राख्दैन. होइन, रवि लामिछाने र प्रचण्डको सरकार ढल्नु हामीले नेपाली जनताको लागि दुर्भाग्य भनिरहेको छ. यो सरकार थियो नि हजुर, यसले समन्वय गर्दै थियो, यसले बिआरआईलाई समेत समन्वय गर्दै थियो, चिनिया उपविदेश मन्त्री र सचिवज्यूलाई ल्याएर चाहिँ एमओयुको छलफलमा चरणमा थियो, ग्रान्ड ल्याउने चरणमा थियो. भने मतलब हामीले के भन्छौँ भने यो देश बनाउँछु, यो देश परिवर्तन गर्नुपर्छ. गाउँ गाउँमा प्रातण्डित छन् आम भुइँ मान्छेहरूले चाहिँ नि यो देशमा चाहिँ नि दुःख पायो भनेर चाहिँ यो आन्दोलन लिएको हो नि त प्रचण्डले पनि. त्यो भावनाले जब प्रचण्डको गणतन्त्र हाइचेक भएछ त प्रचण्ड कहाँ जाने, अब प्रचण्ड कहाँ जाने, राष्ट्रवादीसँग जाने, अनि आन्दोलनमा आउनु परेन, साथ दिनु परेन. रवि लामिछाने कहाँ जाने, आउनु पर्यो. ओहो, रवि लामिछानेका देशभक्त युवाहरू जसले यो देश बनाउँछु भन्नुहुन्छ, अब धेरै भित्री रणनीति र कुराहरू खोल्नुभयो. दुर्गा प्रसाई, प्रचण्ड, रवि लामिछाने, भित्री रूपमा राजाकै पनि मौन समर्थन हो,
राजावादीहरूको त्यो बाक्लो उपस्थिति देख्दाखेरि यसलाई पनि नकार्न पनि सकिँदैन. यो यो देशको भाग्य र भविष्य उत्थान हुन्छ भने यो राजा सरकार प्रचण्ड प्लस दुर्गा तपाईँको अभिव्यक्तिले के प्रस्ताव भने यो सरकार र व्यवस्थाको दिनगिन्ती सुरु. त्यसो भए हो आज त भव्य नै हुन्छ, आज त भव्य नै हुन्छ. हामी मिति तिथि नै हेर्दैछौँ. खास गरिकन हामीले चाहिँ नि हामी सनातनी हो. हामी सनातनी भावनाले हामीले चाहिँ सनातन गुरुवाचार्यहरूलाई पञ्चाङ्ग समितिका गुरुहरूलाई पनि सोद्धाखेरि भदौको फर्स्ट विक सेकेन्ड विकभन्दा अगाडि चाहिँ बृहत्तर आन्दोलनको उद्घाटन नगरौँ भन्ने आयो नि. जनताको चित्त हुनु भएन. भीमसेनले पनि हामीलाई चिनि दिनुभएको छ. महाराधिरा सरकारबाट पनि हामीले तेस्रो पटक गद्दी आरोहण गराउनको लागि हामीले विशिष्ट क्षमा पूजा गरायौँ, महाप्रसाद ग्रहण गरायौँ. भनेपछि भदौको सेकेन्ड विकभन्दा अगाडि हामी दियो बालेर हामी आन्दोलन घोषणा गर्दैनौँ. यो हाम्रो खास गरिकन नितान्त काम गर्छु भने युवाहरूलाई पुलमान घिसिङ बालेन्द्रहरूलाई रोक्ने र यो 5 वर्षभित्र मात्रै अपराधीको मुद्दा लिएर आइज भन्ने जुन चाहिँ विधेयक ल्याउँदैछ यसको विरुद्धमा आज हाम्रो आन्दोलन हो. तर भदौको दोस्रो हप्ता चाहिँ हामी दियो प्रज्वलन गरेर आम नेपाली देशवासी अथवा देशभन्दा बाहिर रहेका सम्पूर्णलाई आह्वान गरेर हामी आन्दोलन गर्दैछौँ. हस्, यो महत्त्वपूर्ण समय र सम्वादको लागि जय नेपाल. देशभक्त नेपालीहरूलाई चनाको भइदिनु हुन र हामीले आह्वान गर्दा देशभक्तको पक्षमा बलिदान दिन होइन अपराधीहरूको बलिदान लिन तयार रहनुहुन देशवासीहरूलाई हार्दिक अनुरोध गर्दछु. धन्यवाद.